दर्शकबिन नमस्कार। वार्षिक खेलकुद कार्यक्रम अन्तर्गतको आज मेमो गेम मैले लिएर आएको छु। यो मेमोरी गेम हो। यो खेल चाहिँ एउटा निश्चित ठाउँमा विभिन्न सामग्रीहरू राखिएका हुन्छन् र त्यो निश्चित समय अवधिभित्रमा ती सामग्रीहरूलाई चाहिँ हामीले मेमोरीमा राख्नुपर्ने हुन्छ, यानि कि आफ्नो माइन्डमा राख्नुपर्ने हुन्छ र ती सामग्रीहरू के थिए भन्ने कुरा निश्चित ठाउँमा भनेको अर्को अन्तै ठाउँमा गएर चाहिँ पेन्सिल र कपी को माध्यममा चाहिँ हामीले उतार्नुपर्ने हुन्छ त्यो पनि निश्चित समयावधिभित्र। भनेको यो एउटा यसले पनि विद्यार्थीहरूको दिमागमा चाहिँ अलिकति स्मरण शक्तिलाई अलिक बढाउने काम गरेको हुन्छ। आज मैले यही भिडियोलाई लिएर आएको छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यदि मन पऱ्यो भने सेयर पनि गरिदिनु होला र सल्लाह सुझाव पनि दिनुहोला। हस्त, धन्यवाद। Group C